नमस्कार। ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। ज्योतिष फलादेश अन्तर्गतको 18औं श्रृङ्खला लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरौला। आजको प्रस्तुतिमा पनि हामी वराह मिहिराचार्यद्वारा विरचित लघुजातकम अन्तर्गतको ग्रह भेदाध्याय अन्तर्गत रहेर ग्रहणाम दृष्टिज्ञानम विषयमा चर्चा गर्नेछौँ। विशेष गरी कुन ग्रहले कहाँ कहाँ देख्छन्, ग्रहको दृष्टि बलका आधारमा फलादेश के कसरी गर्न सकिन्छ भन्ने विषयवस्तुमा उदाहरण सहितको प्रस्तुति आजको कार्यक्रममा रहनेछ। आरम्भ गरौँ विषयको परिचयबाट। दृष्टि भनेको देख्नु अथवा हेर्नु हो। ग्रह अनुसार भिन्न भिन्नै दृष्टिको व्यवस्था ज्योतिष शास्त्रमा गरिएको छ। अर्थात् भनौँ ग्रहहरूले आफ्ना प्रकृति अनुसारका भिन्न भिन्न दृष्टिले एक अर्काको भावमा देख्छन् अथवा हेर्छन्, दृष्टि पुर्याउँछन्। ग्रहको दृष्टि रहेको स्थान ग्रह अनुसार बलशाली अथवा कमजोर रहन सक्छ। यसमा शुभ ग्रह छन् भने शुभ ग्रहमा वृद्धि हुन्छ, बलमा वृद्धि हुन्छ भने अशुभ ग्रह छन् भने अशुभ फल दिने तर्फ वृद्धि हुन्छ, जसले भावलाई कमजोर बनाउने कार्य गर्दछ। शुभ ग्रह भए बलमा वृद्धि हुन्छ, अशुभ रहे फलमा पनि कमी रहन्छ र बलमा पनि कमी रहन्छ। बलमा कमी रहनु भन्नु नै फलमा कमी रहनु हो। ग्रहको बलाबलमा दृष्टिलाई महत्त्वपूर्ण रूपमा हेरिन्छ। सामान्यतः आम्ने सामनेको दृष्टिलाई विशेष महत्त्वका साथ हेर्ने गरिन्छ र विशेष सप्तम दृष्टिलाई विशेष दृष्टिको रूपमा लिएको छ र अन्य ग्रहहरूको पनि विशेष दृष्टिको बारेमा चर्चा गरिएको छ। वराह मिहिराचार्यले विभिन्न प्रकारका दृष्टि बताएका छन्, जस्तो कि हामी अगाडि चर्चा गर्छौँ दशम तृतीय, नव पञ्चम, चतुर्थाष्टम भनेर बताएका छन्। भने पारशरको मतमा भने पूर्ण दृष्टिलाई मात्र उपयोगमा ल्याइएको छ र अन्य दृष्टि जुन पाद दृष्टि बताइन्छ, दशम तृतीय, नव पञ्चम, चतुर्थाष्टम आदि यी दृष्टिलाई मानिएको छैन। अर्थात् पराशरको मतमा यी दृष्टिको खासै महत्त्व छैन भने वराह मिहिराचार्यको मतमा जुन लघु जातकको मतमा भनौँ, बृहत जातकको मतमा पाद दृष्टि अर्थात् 1 पाउ, 2 पाउ, 3 पाउ, 4 पाउको दृष्टिलाई पनि विशेष महत्त्वका साथ हेरिएको छ। शुभ ग्रहको दृष्टि भयो भने उक्त भाव एवं ग्रहको बलमा वृद्धि हुन्छ, अशुभको दृष्टि भयो भने भाव एवं ग्रहमा पनि के हुन्छ, फलमा कमी रहन्छ। यसरी दृष्टि अनुसार शुभाशुभको फल हामीले निर्धारण गर्दछौँ। जस्तो कि हाम्रो घरमा हाम्रो दृष्टि परिरहन्छ, हामी नियमित रूपमा हेरिरहन्छौँ, हेरचाह गरिरहन्छौँ भने त्यसै गरी ग्रहहरूले पनि आफ्नो घरमा दृष्टि दिए भने त्यो घरमा शुभ हुन्छ, राम्रो हुन्छ। यदि दृष्टि दिएनन् अथवा घरको अहित चाहने कुनै पराय व्यक्तिको हाम्रो घरमा दृष्टि छ भने त्यसले घरलाई केही हानि गर्न सक्छ, केही बिगारहरू गर्न सक्छ, कुनै न कुनै प्रकारका विघ्न बाधाहरू निम्त्याउन सक्छ। यही दृष्टिकोणमा नै ग्रहहरूको दृष्टि र तद आधारमा फलादेश गर्ने व्यवस्था गरिएको छ। अन्यथा भन्नुको मतलब अब ग्रहको फलमा वृद्धि र कमीमा त अब शुभ फल, शुभ ग्रहहरूको दृष्टि अधिक रह्यो, शुभ ग्रहको युति पनि रह्यो भने बलमा वृद्धि हुन्छ, शुभ फलमा पनि वृद्धि हुन्छ। अशुभ ग्रहको दृष्टि युति बलमा वृद्धि भयो भने तत्जन्य अशुभ फल नै प्राप्त हुन्छ। एवं क्रमले हामीले फलादेशका अन्य कुराहरूलाई पनि विचार गर्नुपर्छ र आज हामी दृष्टिका बारेमा, दृष्टि बल र दृष्टिका आधारबाट फलादेशका सन्दर्भमा केही चर्चा गर्छौँ। ग्रहणाम दृष्टिज्ञानम अर्थात् दशम तृतीय, नव पञ्चमे, चतुर्थाष्टमे कलत्रम च पश्यन्ति पादवृद्ध्या फलानि चैव प्रयच्छन्ति पूर्णं पश्यति रविजस तृतीय दशमे त्रिकोणमपि जीवः चतुरस्त्रं भूमिसुतः सितार्कबुध हिमकरा कलत्रम च भनेर ग्रहहरूको दृष्टिसँग सम्बन्धित विषयमा यसरी बताइएको छ। ग्रहहरूको दृष्टिका सन्दर्भमा मैले यहाँ चक्र पनि बनाएर प्रस्तुत गरेको छु। जस्तो कि एक पाद दृष्टि, एक पाद भनेको 1 पाउ अर्थात् भनौँ 25% दृष्टि हुने, 2 पाउमा यो 50% दृष्टि हुने, 3 पाउमा 75% दृष्टि हुने र 4 पाउमा 7% दृष्टि हुने र यसै गरी विशेष दृष्टिमा पनि यो 7% दृष्टि रहने। यसरी वराह मिहिराचार्य विरचित लघु जातकम अर्थात् बृहत जातकम मा चाहिँ यो दृष्टिको विशेष प्रस्तुति पाइन्छ भने
अन्य मतमा भनौँ पाराशरका मतमा चाहिँ यो 4 पाउ दृष्टि र विशेष दृष्टिलाई लिएको छ भने यी पाउ दृष्टिहरूलाई चाहिँ लिएको छैन र यो दृष्टिको खासै महत्त्व उल्लेख गरिएको छैन। यसका बारेमा हामी चर्चा त गर्ने नै छौँ। अब सर्वप्रथम हामी श्लोकको अर्थ हेरौँ। दशम तृतीय भनेको दशम भनेको दशौं, तृतीय भनेको तृतीय स्थानमा। सबै ग्रहले आफू बसेको स्थानबाट दशौं र तृतीय स्थानमा आफू जुन स्थानमा बसेर छन् त्यो स्थानबाट दशौं स्थान र तृतीय स्थानमा चाहिँ पहिलो दृष्टिले अर्थात् एक पाउको दृष्टिले देख्छन्। दृष्टि चाहिँ एक पाउको हुन्छ अर्थात् 25% दृष्टि हुन्छ। यसरी पनि हामीले बुझ्न सक्छौं। सबै ग्रहहरूको सूर्य, चन्द्रमा, मंगल, बुध, गुरु, शुक्र, शनि यी ग्रहहरूको दशम तृतीय चाहिँ एक पाउले दृष्टि हुन्छ। दशम तृतीय भनेर बताइयो। यसै गरी नवपञ्चममा के हुने भयो भन्दा यहाँ त पाद विवृद्ध्या भनेको छ, पाद वृद्ध्या भनेको छ। पाद पाउ चाहिँ बढ्दै जान्छन् भनेपछि अब नवपञ्चमी 9 र 5औं सबै ग्रहहरूको 9 र आफू जहाँ छन् त्यो ठाउँबाट 9 स्थानमा र 5औं स्थानमा चाहिँ यो चाहिँ 2 पाउको दृष्टि हुन्छ। नवपञ्चमी 2 पाउ भनेको 50% को दृष्टि रहन्छ। यसै गरी चतुर्थाष्टमी 4 र 8 स्थानमा चाहिँ के हुन्छ 3 पाउको दृष्टि हुन्छ। आफ्नो जुन स्थान छ त्यो स्थानबाट चौथो र 8औं स्थानमा 3 पाउको दृष्टि हुन्छ। चतुर्थाष्टमी कलत्रम भनेको सप्तमौं, कलत्रम भनेको 7औं स्थान चाहिँ के हुन्छ पूर्ण चतुर्थ दृष्टि हुन्छ, पूर्ण दृष्टि हुन्छ अर्थात् चौथो दृष्टि हुन्छ। 4 पाउले अर्थात् भनौँ 100% दृष्टि हुन्छ सप्तम स्थानमा। किन भन्दा सप्तम स्थान चाहिँ जहिले पनि ग्रहहरूको निवास स्थानबाट 180 डिग्रीको प्रत्यक्ष समानान्तर अगाडिको दृष्टिमा रहन्छ, जसले गर्दा यो 7औं दृष्टि अर्थात् आफ्नो घरदेखि 7औं घरको दृष्टि चाहिँ पूर्ण दृष्टि अर्थात् 4 पाउको दृष्टि भन्नुको मतलब पूर्ण दृष्टि रहन्छ भनेर पूर्णम पश्यन्ति पाद विवृद्ध्या क्रमशः दशौं तृतीयमा 1 पाउ, नवपञ्चमी 2 पाउ, चतुर्थाष्टमी 3 पाउ, कलत्रम 4 पाउ पश्यन्ति भनेको हेर्छन्। पाद विवृद्ध्या फलानि चाहिँ प्रयच्छन्ति। अब फल पनि एवं क्रमले नै प्रदान गर्छन्। 1 पाउले देखेको छ भने त्यही अनुसारको फल प्राप्त हुन्छ 25%, दोस्रो पाउमा 50%, तेस्रो पाउमा 75%, चौथो पाउमा 100% फल प्राप्त हुन्छ। दृष्टिबाट प्राप्त हुने फल चाहिँ अन्य फल होइन, दृष्टिबाट फल प्राप्त हुने। किन भन्दा हामी ग्रहहरूको दृष्टिसँग सम्बन्धित विषयमा नै चर्चा गरिरहेका छौँ। यसै गरी विशेष दृष्टि पनि छ, विशेष ग्रहहरूको विशेष दृष्टि छ। त्यसैले यहाँ बताइयो पूर्णम पश्यन्ति। अब यो 4 भन्दा पनि अझ पूर्णम पश्यन्ति, अझ अब यो दृष्टिले यहाँ पूर्णता रहन्छ, त्यो भन्दा पनि अब थप पूर्ण विशेष ग्रहहरूको अझ पूर्ण रहने अवस्था कहाँ रहन्छ भन्ने सन्दर्भमा पूर्णम पश्यति भनेको पूर्ण देख्छन्। रविज तृतीय दशमी, रविज तृतीय दशमी पूर्णम पश्यति। रविज भनेको रवि भनेको सूर्य, ज भनेको सूर्यको पुत्र, सूर्यको पुत्र भनेको शनिश्चर। शनिश्चरले कहाँ पूर्ण दृष्टिले देख्छन् भन्दा तृतीय दशमी पूर्णम पश्यति। तृतीय दशमी भन्नुको मतलब आफ्नो जुन स्थान छ त्यो स्थानबाट तेस्रो र 10औं स्थानमा पूर्ण देख्छन्। तृतीय दशमी। त्रिकोणम अपि जीव, जीवः त्रिकोणम। त्रिकोण भनेको 5औं र 9औं स्थानलाई त्रिकोण भनिन्छ। यसरी 5 आफ्नो स्थानबाट बृहस्पतिले 5औं स्थान र 9औं स्थानमा पूर्णम पश्यति भनेको पूर्ण रूपले देख्छन्, दृष्टि लगाउँछन्। चतुरस्त्रम भनेको 4 र 8 लाई चतुरस्र भनिन्छ। यसैले आफ्नो जो स्थान छ त्यो स्थानबाट चौथो र 8औं स्थानमा, अब यहाँ तेस्रो पाउको दृष्टिसँग सम्बन्धित पनि भयो, चौथो र 8औं स्थानमा के हुन्छ भन्दा पूर्णम पश्यन्ति। पूर्णम पश्यति भनेको भूमि सुत, भूमि भनेको पृथ्वी, सुत भनेको पुत्र, पृथ्वीको पुत्र मंगल। यसरी पृथ्वीको पुत्र मंगलले 4-8 भावमा चाहिँ पूर्ण देख्छन्। यसरी हामीले यहाँ हेरौँ त दशम तृतीय 1 पाउको ठाउँमा शनिले काम गरे, शनिको 1 पाउ हुनु, शनिको 1 पाउको दृष्टि र पूर्ण दृष्टि बराबर भयो। त्यसपछिबाट 2 पाउको दृष्टिसँग बृहस्पतिको बराबर भयो। 3 पाउको दृष्टिसँग के आयो भन्दा यो चाहिँ
विशेष गरी चतुराष्ट्र यो मङ्गलको आएको छ। यसरी यो हामीले यसलाई विचार गर्दाखेरि प्रथम द्वितीय यो पाउलाई पनि यसैभित्र यहाँ समेटिएकोले गर्दाखेरि पनि पाराशरीय मतमा यो पूर्ण दृष्टिलाई विशेष रूपमा लिएको जस्तो पनि लाग्न सक्छ। त्यो हुन सक्छ, त्यो मत आएको र त्यो मत रहेको हुन सक्छ। यसमा हामीले विचार गर्नुपर्ने कुरा यो छ। र अब यहाँ हामीले चतुर्थम भूमिसुत सितार्क बुध हिमकरा कलत्रम छ भन्दा अब चतुरस्त्रम भूमिसुत, त्यसपछि एउटा अब शीत शुक्र भयो, अर्क भनेको सूर्य भयो, बुध भनेको बुध भइगयो, हिमकरा भनेको चन्द्रमाले चाहिँ कलत्रम भनेको सप्तम स्थानमा। यो चाहिँ पूर्ण दृष्टि सप्तम, सामान्यतः पूर्ण सप्तम दृष्टि सबैको नि रहन्छ। अब विशेष दृष्टि के हुन्छ? विशेष दृष्टिमा अरूले साथसाथमै लगाउँछन् भने अब यो सातै हुन्छ। यहाँ हामीले सात लेख्न पनि सक्छौँ, यहाँ हामीले सात पनि उल्लेख गर्यौँ। भन्नुको मतलब सूर्यको यहाँ के भन्छ शीत। अब यसमा क्रमशःदेखि बाहेकका शीत भनेको शुक्रको, अर्क भनेको सूर्यको, बुध भनेको बुधको भइगयो, हिमकरा भनेको चन्द्रमाको, कलत्रम भनेको सातौं भाग चाहिँ विशेष दृष्टि। यहाँ सामान्य दृष्टि र विशेष दृष्टिको दुईटी चर्चा गरिएको छ। र अब यसरी समग्रमा हेर्दाखेरि सातौं दृष्टि र विशेष ग्रहहरूको यो शनिको 3-10, यसै गरी बृहस्पतिको 5-9 र मङ्गलको 4-8 दृष्टि र सबैको 7 दृष्टि, यो चाहिँ के हुन्छ? पूर्ण दृष्टि रहन्छ भनेर विशेष रूपमा बताइएको छ। र यसका आधारमा हाम्रो फलादेशका कार्यहरू हुने गर्दछन्। यो दृष्टि हुनु भनेको त्यो क्षेत्रमा बलमा वृद्धि हुनु हो, र कम रहनु भनेको त्यो बलमा कमी रहनु हो। अब शुभ ग्रहको बल छ, शुभ ग्रहको बलमा वृद्धि हुन्छ, अशुभ छ भने अशुभ ग्रहको बल वृद्धि हुनु भनेको अशुभ फल नै वृद्धि हुनु हो। एवं क्रमले हामीले फलादेश गर्छौँ। यही कुरालाई नै मैले यहाँ संस्कृतमा व्याख्या, नेपालीमा पनि यसको अर्थ प्रदान गरेको छु। विशेष गरी पूर्ण दृष्टि अधिक रहने भएकोले सबैको सातौं दृष्टिलाई पूर्ण दृष्टि छ। अब यो विशेष मङ्गलको 4-8 र यो बृहस्पतिको 5-9 अनि त्यसपछि 3-10 यो शनिको, यसलाई यहाँ थप गरिएको छ भने यो दृष्टिसँग सम्बन्धित कुराहरूलाई यहाँ हामीले तल राखिएको छ। र अब यस आधारबाट हामीले फलादेशसँग सम्बन्धित कुराहरू गर्नुपर्छ। त्यसभन्दा पहिले म के बताउन चाहन्छु भन्दाखेरि सामान्यतः हामीले कुण्डलीबाट कसरी दृष्टि देख्ने त हेर्ने भन्ने सन्दर्भलाई चाहिँ हामीले विचार गर्नुपर्ने देखिन्छ। जस्तो कि अब मैले यहाँ सूर्यकोलाई हेरौँ, सूर्यको हाम्रो सामान्यतः अगाडि हामीले चर्चा गरे अनुसार पाद दृष्टि छ। भन्नुको त यो सूर्यको स्थान छ भन्दा यसरी हेर्दा यो स्थानबाट यो 1, यो 2, यो 3 भने यहाँदेखि सूर्यले यो स्थानमा चाहिँ के हुने भयो? एक दृष्टिले हेर्ने भयो। यहाँ यो एक दृष्टि यहाँ लाग्ने भयो यो स्थानमा। यसै गरी दशम तृतीय, अब फेरि 1 यो भयो, 1, 2, 3 यो जुन भाव छ त्यो 1 गनिन्छ। त्यसपछिबाट 4, 5, 6, 7, 8, 9, 10 यो क्रमले हामीले गर्नुपर्छ। अथवा यताबाट पछाडिबाट गर्नुभयो भने यो 12, 11 अनि त्यसपछि 10 भनेको यो स्थानमा। अब यहाँबाट घुम्दै घुम्दै आएर शनिको यो दृष्टि के आयो? यो स्थानमा, यो सूर्यको दृष्टि यो ठाउँमा के भयो? 1 पाउको दृष्टि भयो। यसरी हामीले 1 पाउको दृष्टिलाई बुझ्न पर्यो। यसै गरी अब 2 पाउमा के भनेको छ भन्दा दशम तृतीय नवपञ्चमी भनेर बताएको छ। 9 र 5 मा अब यो स्थानमा, यो 9 स्थानमा यो चाहिँ यो 1 पाउको दृष्टि भयो भने अब यहाँ चाहिँ यो 9 स्थान भनेको यो भन्दा अगाडिको 9 भयो यो स्थानमा। त्यसपछिबाट नवपञ्चमी 1, 2, 3, 4, 5 अब यहाँ यो ठाउँमा चाहिँ के भयो? यहाँनिर यहाँ चाहिँ अङ्क र यो बराबर पर्थ्यो। ठिकै छ, अहिले हामी अर्को पनि हेरौँला। यो 5औं स्थानमा यहाँ चाहिँ के भयो? यो 2 दृष्टि पर्यो, 2 पाउको दृष्टि पर्यो यो स्थानमा। यसै गरी अब हामीले नवपञ्चमी, अब त्यसपछि चतुर्थाष्टमी 1, 2, 3, 4 यो 4 मा 3 पाउ अनि त्यसपछिबाट यो 8 मा यो 4 पाउको दृष्टि, 3 पाउको दृष्टि भयो। यो 4 र 8 भयो। यसै गरी चतुर्थाष्टमी कलत्रम भनेको यो स्थानमा सप्तम स्थान 1, 2, 3, 4, 5, 6, 7 यो 7 को स्थानमा के हुने भयो? यहाँ चाहिँ पूर्ण दृष्टि हुने भयो। सूर्यको यो चौथो दृष्टि भयो भनेको पूर्ण दृष्टि भयो। यसरी हामीले सूर्यको हेर्यौँ। यहाँ त सूर्य अङ्क एउटै थियो र त्यो भयो। यहाँ अङ्कसँग भन्दाखेरि भावसँग सम्बन्ध हुन्छ। अब हामी यही मङ्गलकै हेरौँ। अब मङ्गलको हेरौँ। यहाँ
मङ्गलको हेर्दाखेरि मङ्गलको त यो स्थानबाट के भन्छ दशम तृतीय भनौँ भने यहाँबाट के भयो यो 1 2 3 यो स्थानमा के भयो एक पाउ दृष्टि भयो मङ्गलको यहाँ एक पाउ दृष्टि भयो भने त्यसपछिबाट यो 7 भयो 8 9 10 यहाँनिर 10 र तेस्रोमा भनेपछि यो एक पाउको दृष्टि यहाँ भयो मङ्गलको यसैगरी 2 पाउकै भयो यहाँ अनि त्यसपछिबाट फेरि यहाँ दशम तृतीय नव पञ्चमी 9 भने यो 1 2 3 4 5 यसरी यसमा अब मङ्गलको नव पञ्चमी 5 कति भयो 1 3 4 5 यो स्थानमा यो 2 पाउको दृष्टि भयो त्यसपछि 5 6 7 8 9 9 पञ्चम भयो यसमा के भयो यो 2 पाउको दृष्टि भयो यो स्थानमा यसैगरी अब नव पञ्चमी चतुर्थाष्टमी भनेपछि अब मङ्गलको त चतुर्थाष्टमी 4 8 त मङ्गलको पनि के हो पूर्ण दृष्टि नै हो अब यहाँ त 4 8 भनेपछि यो के भयो 1 2 3 4 यो स्थानमा यो चाहिँ यो यसमा मङ्गलको पूर्ण दृष्टि रह्यो यो यसमा चाहिँ पूर्ण दृष्टि हामीले यसमा अथवा यो 3 पाउको भने पनि भयो यहाँ त मङ्गल भएको कारणले गर्दा यसको विशेष 3 नभइकन यसलाई सिधै हामीले पूर्ण दृष्टि नै भनेर यहाँ उल्लेख गर्नु उपयुक्त हुन्छ किन भन्दा यसले त पूर्ण नै यहाँ दृष्टि राख्छ 3 पाउ त अरूको लागि भयो त्यसैले गर्दाखेरि यो सामान्य अर्थमा त्यो भयो भने विशेष अर्थमा यसको यही नै पूर्ण दृष्टिमा आयो त्यसपछिबाट यो 4 भयो यो 7 मा त पूर्ण दृष्टि लाउने नै भयो यहाँ त अगाडि देख्ने नै भयो त्यसपछिबाट यो 8औं भावमा पनि यहाँनिर के भयो भन्दा यहाँ पनि पूर्ण दृष्टि नै पर्यो मङ्गलको यसरी यहाँ हामीले के गर्यौं भन्दा मङ्गलको यसरी दृष्टि भयो अब यो मङ्गलको दृष्टि भयो यसैगरी अन्य ग्रहहरूको पनि हामीले यसैगरी लगाउन सक्छौं जस्तो अब हामी यहाँ बृहस्पतिको दृष्टि हेर्छौं दशम तृतीय भनेको यो तृतीय 1 2 3 यहाँ यसरी आयो भने अर्को 12 11 10 यहाँनिर गयो यसरी पनि हामीले यो कोणीय दृष्टि पनि देखाउन सक्छौं यसैगरी दशम तृतीय भयो नव पञ्चम भयो त्यसपछिबाट 1 2 3 4 5 अब 5 भनेको यो स्थानमा भयो यो 5 यहाँ भयो यसैगरी 6 7 8 9 यो स्थानमा के आयो भन्दा यहाँ चाहिँ के भयो यो दोस्रो दृष्टि भयो नव पञ्चममा त के हुन्छ त्रिकोण पर्यो बृहस्पतिको यहीँनिर के हुन्छ विशेष दृष्टि परिहाल्छ यसमा यसैगरी 7औंमा त के हुने भयो सबैको यो 7औंमा त सबैको छ भनेपछि 1 2 3 4 5 6 7 हामीले यहाँबाट के हुन्छ 7औंमा यो पूर्ण दृष्टि त परिहाल्यो अब चतुर्थाष्टमी भनेको अब तेस्रो पाउले 4 मा 8 मा 1 2 3 4 अब यो स्थानमा 4 अनि त्यसपछि 5 6 7 8 अब यो स्थानमा यसरी हेर्दाखेरि एउटा बृहस्पतिको अब यहाँ चन्द्रमाको चाहिँ अब यो विशेष दृष्टिमा चन्द्रमाको त्यही 5 9 पर्दैन चन्द्रमाको सन्दर्भलाई हेर्यौं भने चाहिँ यहाँ के हुन्छ चन्द्रमाको चाहिँ नव पञ्चम जुन छ हाम्रो त्यो नवम पञ्चम चाहिँ दशम तृतीय नव पञ्चम 2 पाउको मात्र आउँछ दृष्टि चन्द्रमाका लागि भने बृहस्पतिका लागि जुन नव पञ्चम छ त्यो चाहिँ पूर्ण दृष्टिका रूपमा रहन्छ अर्थात् भनौं बृहस्पतिले यहाँ कहाँ पूर्ण दृष्टि लगाए अब यो चाहिँ विशेष गरी पाराशरीय मतलाई पनि लिएर हामीले दुईटैलाई समन्वय गरेर हेर्दाखेरि चाहिँ विशेष मत यो विशेष दृष्टिलाई मात्र राखेर फलादेश गर्नु उपयुक्त हुन्छ त्यसैले गर्दा बृहस्पतिको यहाँनिर हामीले कहाँनिर दृष्टि भयो 1 2 3 4 5 हेर्नु त यो कर्म भावमा दृष्टि भयो एउटा त्यसपछिबाट यो व्ययमा एउटा छ अर्को कहाँनिर भयो भन्दा यो 5 6 7 8 9 यो भावमा यहाँ दृष्टि भयो भनेपछि यो धनस्थानमा यसरी हेर्दाखेरि यो धनस्थान यो व्ययस्थान र कर्मस्थान यहाँ चाहिँ बृहस्पतिको दृष्टि रहेछ यसरी हामीले हेर्न सक्छौं अब बृहस्पति कस्तो अवस्थामा छ बृहस्पतिको कति अंक आउँछ के कसरी फलादेश हुन्छ भन्ने सन्दर्भमा चाहिँ अब हामीले के हुन्छ यिनीहरुको सबैको के कति बलाबल छ हामीले बलाबल विचार गर्नुपर्छ जुन हामीले अघिल्ला प्रस्तुतिहरुमा पनि बलाबलको चर्चा गरिरहेछौं भने आजको मा चाहिँ हामीले दृष्टिको बारेमा चाहिँ यहाँ अंक के कसरी निर्धारण गर्न सकिन्छ त अब यहाँ चाहिँ पूर्ण दृष्टिलाई मात्र मैले अंकका रूपमा लिइरहेछु त्यसरी हामीले फलादेश गर्न सक्छौं जस्तो कि यहाँ मैले यो भाव र यहाँ दृष्टिको चक्र यहाँ बनाइरहेछु जस्तो अब हामीले हेर्न सक्छौं पहिलो भावमा दृष्टि कति ग्रहहरुको पर्यो पहिलो भावमा हेरौं त यहाँ पहिलो भावमा यो चाहिँ यो घर कसको हो भन्दा बुधको घर हो
यो बुधको घर हो र बुधको घर मा अब दृष्टि कसको छ भन्दा चौथो दृष्टि त मङ्गलको, पूर्ण दृष्टिलाई मात्रै यहाँ मैले लिइरहेको छु, अङ्क राखिरहेको छु। पूर्ण दृष्टि भनेको यहाँ के भयो भन्दा 1 2 3 4 भनेपछि यो मङ्गलको आयो, यहाँ मङ्गलको पर्यो। त्यसपछि अरू ग्रहहरूको हेरौँ त। अरू ग्रहहरूको यहाँ राहु र केतुको सन्दर्भमा चाहिँ यिनीहरूको दृष्टिसँग खासै सम्बन्ध रहँदैन। जुन ग्रहसँग बसेका छन् अथवा जुन ग्रहको घरमा बसिरहेछन् त्यही अनुसारको सामान्यतः यिनीहरूले फल प्रदान गर्छन् र दृष्टि अथवा अरू ग्रहको प्रभाव छ भने त्यस अनुसारको फल दिन्छन् भन्ने बताएको छ। सामान्यतः पाप ग्रहहरू हुन्। यसै गरी अब सूर्य र बुधको त 7औं दृष्टि हुन्छ। अब यहाँबाट 7औं त यो परेन। यसै गरी शुक्रको हाम्रो यो शुक्र या तेस्रो भावमा छन्। अब यहाँ शुक्र हाम्रो के हुन्छ भन्दा शुक्रको यो भावमा यहाँ शुक्रको प्रथम भावमा दृष्टि छैन, किन भन्दा 1 2 3 4 यो चतुर्थाष्टम मात्र छ। अब चतुर्थाष्टमलाई चाहिँ तेस्रो बलका रूपमा लिने हामीले त्यसलाई गणना गरेका छैनौँ। त्यो हुँदाखेरि अब हामीले यहाँ हेर्न सक्छौँ यसको बल भएन, मङ्गलको मात्र भयो। त्यसै गरी सूर्य बुधले पनि यहाँ दृष्टि राखेनन्। बृहस्पतिको चाहिँ यहाँ चन्द्रमाको दृष्टि परेन। अब यहाँ बृहस्पतिको दृष्टि हाम्रो परेन। बृहस्पति 1 2 3 4 5 6 7 कि त यहाँ पर्यो, यहाँ 8 यहाँ भयो, 9 यहाँ यो स्थानमा दोस्रो भावमा चाहिँ पर्यो तर यो भावमा परेन भनेपछि हामीले 1 यो दृष्टि बल के भयो 1 बल प्राप्त भयो लग्नलाई, मङ्गलको मात्र। अब मङ्गल कस्तो छ त? मङ्गल के हुन्छ? मङ्गल ग्रह सामान्यतः अशुभ फलदायी ग्रह हो। बुधसँग मङ्गलको सम्बन्ध कस्तो छ? अब हामीले यहाँ यो पनि हेर्न पर्ने भयो। बुध र मङ्गलको हेर्दाखेरि हाम्रो मङ्गलसँग बुधको सम्बन्ध शत्रु छ, शत्रुभाव छ। यो बुधसँग मङ्गलको बुधले कस्तो मान्छ त मङ्गललाई भन्दाखेरि बुधले मङ्गललाई सम मान्छ भनेपछि यो सामान्यतः समभावको दृष्टि छ। त्यो हुँदाखेरि बुधको अब यसमा स्वयं बुधको दृष्टि यसमा परेको छैन भने अब बुधको सामान्य फल मात्र यहाँ प्राप्त हुने भयो। र अर्को मङ्गलको कारणले गर्दा मङ्गल चलेको समयमा मङ्गलको केही प्रवृत्ति र प्रकृति चाहिँ लागू हुने भयो हुन्छ। जस्तो कि अब मङ्गलको खरो प्रवृत्ति हुन्छ र यसले तत्जन्य विशेष गरी मङ्गलले यो धातुजन्य कुराहरू यसका साथसाथै अग्निकारक कुराहरूबाट केही हानि गराउन सक्छ। त्यो क्षेत्रलाई केही यसले चाहिँ हानि गराउन सक्ने देखिन्छ, किन भन्दा मङ्गलको दृष्टि चतुर्थाष्टम भएको कारणले गर्दाखेरि। यसरी हामीले यो फलको विचार गर्नुपर्ने भयो। यसै गरी अब हामीले अर्को हेर्न सक्छौँ दोस्रो भावमा कहाँ कसको दृष्टि छ त भन्दाखेरि यो भावमा कसको छ भन्दा अब यो द्वितीय भावमा हामीले हेर्न सक्छौँ। यो द्वितीय भावमा सूर्य र बुधको यहाँ के पर्यो भन्दा 7औं दृष्टि पर्यो, त्यसैले सूर्य बुध परे। यसै गरी दोस्रोमा यिनीहरूको परेन, 7औं परेन, मङ्गल शुक्रको पनि परेन। बृहस्पतिको दृष्टि यहाँबाट के भयो भन्दा 1 2 3 4 5 6 7 8 9 9औं दृष्टि पर्यो। यसै गरी शनिको 10औं पर्यो, योभन्दा पछाडि 10 भयो। त्यसैले गर्दा सूर्य बुध शनि र बृहस्पतिको दृष्टि यो चाहिँ 4वटा दोस्रो भावमा चाहिँ यो दृष्टिका फलले यो 4 अङ्क प्राप्त भएको छ यो द्वितीय भावलाई। यसै गरी तृतीय भाव हेरौँ। तृतीय भावमा के भयो भन्दा यहाँ सप्तम दृष्टि त यो स्थानबाट हुन्छ, यहाँ परेन। यसै गरी त्यसपछिबाट हामीले सूर्यको हेरौँ। तृतीय भावमा अब यहाँ अब राहु र केतुको हामीले गणना गर्दैनौँ भने अन्यको हामीले हेर्न सक्छौँ। यसमा कति आयो भन्दा तृतीय भाव सामान्यतः यहाँ अरू ग्रहहरूको मङ्गलको दृष्टि विशेष दृष्टि 4 8 हो। 1 2 3 4 यहाँ परेन, 5 6 पर्यो, यो भएन। यसै गरी बृहस्पतिको 9 हो, 5 9 हो, यो पनि यहाँ हाम्रो 7 यहाँ भएको भयो, 12 11 10 भयो, त्यसैले यो परेन। यसै गरी चन्द्रमाको दृष्टि पनि यहाँ पर्दैन, बुध सूर्यको पनि परेन, मङ्गल र शुक्रको पनि यहाँ परेन, शनिको 10 हो, शनिको 12 11 10 यो स्थानमा पर्छ भने स्थानमा परेन भने यो दृष्टिका हिसाबले शून्य भयो। राहु र केतुको यहाँ खासै अब जुन प्रकृति हुन्छ त्यस अनुसार रहने भएकोले यहाँ अङ्कन गरिएन। यो बृहस्पतिको घरमा दृष्टि कसको पर्यो? 7औं दृष्टि मङ्गल र शुक्रको पर्यो। अरूको यहाँ यसरी दृष्टि परेन। शनिको 12 भयो, चन्द्रमा र बृहस्पतिको 11 भयो, यहाँ परेन। सूर्य र बुधको
8 9 भयो, यो परेन। त्यसपछिबाट मङ्गल र शुक्रको यसमा त छँदैछ। यति नै भयो भनेपछि हाम्रो अङ्क कति आयो भन्दा यो 2 अङ्क आयो। यसै गरी अब हामीले पञ्चम भावमा हेरौँ त। अब शनि बसेको छ, तर अब यसमा दृष्टि कसको छ भन्दा मङ्गलको चाहिँ यहाँ 8औं दृष्टि आयो। अरूको यो पछाडिपट्टि परे, यहाँबाट आएन। यो स्थानबाट अब मङ्गलको 4 8 हो, शनि स्वयं यसैमा छ। अन्य दृष्टि परेको छैन। शुक्रको यहाँ परेन, सूर्यको परेन, बुधको पनि परेन। यसरी हेर्दाखेरि मङ्गलको मात्र 1 अङ्क आयो। यसै गरी अब यो षष्ठ भावमा हामीले हेर्दाखेरि षष्ठ भावमा चन्द्रमा र बृहस्पति बसेका छन्। अब अन्य ग्रहहरूको यहाँ दृष्टि शनिको परेन, केतुको यिनीहरूको गणना भएन। अब मङ्गलको यहाँ परेन, किन भन्दा 8 यसैमा परिसक्यो, र सूर्य बुधको पनि यहाँ 7 पर्ने सम्भावना छैन, त्यसैले गर्दा यहाँ परेन। यसै गरी अब हामीले सप्तम भाव हेरौँ। सप्तम भावमा के छ? सप्तम भावमा यहाँ 1 2 3 तृतीय र दशममा चाहिँ शनिको पूर्ण दृष्टि हुन्छ, यसैले यहाँ पूर्ण दृष्टि पर्यो। यसै गरी शनिको यहाँ पर्यो। यसै गरी अन्य ग्रहहरूको यहाँ परेन। अब यो पनि पछाडि भए, यी पछाडि भए भने अन्य यहाँ देखिएका छैनन्। यसै गरी सप्तम भाव। अष्टम भावमा पनि यहाँ ग्रहको दृष्टि देखिँदैन, किन भन्दा बृहस्पतिको 5औं हो, चन्द्रमाको 7 यहाँ छैन। अन्य ग्रहहरूको दृष्टि परेन। यसै गरी अब हामीले 9औं भाव हेरौँ। 9औं भावमा पनि 1 2 3 4 यहाँ बृहस्पति चन्द्रमाको परेन, शनिको पनि परेन, र अन्य ग्रहहरूको पनि यहाँ यी पछाडिपट्टि भए, यी परेनन्। यसरी यो भाव पनि शून्य रह्यो। यसै गरी दृष्टिका दृष्टिले यसै गरी दशम भाव। दशम भाव कर्म भावमा अब यहाँ पञ्चम बृहस्पतिको दृष्टि भयो। 1 2 3 4 5 बृहस्पतिको दृष्टि भयो, अन्यको दृष्टि रहेन। यसै गरी अब हामीले हेर्न सक्छौँ एकादश भाव। एकादश भावमा यहाँ यो शनिको 7औं दृष्टि रह्यो, अन्य ग्रहहरूको यहाँ 7 भएपछि यो 6 दृष्टिले परेन। 1 2 3 4 चौथो दृष्टि, 5 दृष्टिले हामीले यहाँ गणना गरेका छैनौँ। अब यो दृष्टि परेन भनेपछि एकादश भावमा पनि 1 मात्र दृष्टि पर्यो। यसै गरी द्वादश भाव हामीले हेर्न सक्छौँ। द्वादश भावमा चन्द्रमा र बृहस्पतिको 7औं दृष्टि छ। अन्य ग्रहहरूको दृष्टि यसमा परेन। 1 2 3 भयो, 1 2 3 4 5 यहाँ 7औं दृष्टि मात्र हुन्छ, अरूको परेन। शनिको यो स्थानमा मात्र पर्यो, यहाँ परेन। यसरी गर्दाखेरि चन्द्रमा र बृहस्पति को यहाँ दृष्टि परेन। दृष्टि बलका हिसाबले अब हामीले सबैलाई विचार गर्दा यो स्थानमा धन भाव राम्रो देखिन्छ दृष्टिका हिसाबले। अब कुन कुन ग्रहहरू छन् भन्दा बृहस्पति, शनि, बुध र सूर्य, यी 4वटा ग्रहहरू छन्। अब 4वटा ग्रहहरूको दृष्टि परेको छ। दृष्टि बलका हिसाबले चाहिँ यहाँ अङ्क राख्न सकिन्छ। अब शुभ कि अशुभ यसलाई पनि फेरि छुट्याउँदाखेरि शुभको 1, शुभको 2, अशुभको 2, किन भन्दा बुध र बृहस्पति शुभ ग्रह हुन् भने सूर्य र शनि अशुभ ग्रह हुन्। भनेपछि यिनीहरूको आधा शुभ आधा अशुभ, यसरी हामीले आधा चाहिँ शुभ फल प्राप्त हुने भयो। यो 2 अङ्क बराबरको दृष्टि बल चाहिँ प्राप्त हुने भयो शुभमा भने अशुभमा सूर्य र शनिको रहने भयो। यहाँ अब सूर्यको यो दृष्टि यसमा पनि परेको छ, त्यो कारणले गर्दाखेरि शनिको पनि दृष्टि पर्यो। यसरी हामीले शुभ र अशुभ आधा आधा फल हुने भयो भन्दा हामीले अब धनको क्षेत्रलाई हामीले के गरी बताउन सक्यो दृष्टिका आधारबाट भन्दाखेरि धनको क्षेत्र मध्यम देखिन्छ भनौँ। बृहस्पति चलेका बेलामा लाभ हुन्छ, बुध चलेका बेलामा लाभ हुन्छ, शनि र सूर्य चलेका बेला धनको क्षेत्रमा केही हानि रहन सक्छ। अब साथसाथै यहाँ शनिको पनि यो भावमा समदृष्टि पर्ने भएको कारणले गर्दाखेरि अलिकति यो पक्ष लाभप्रद, किन भन्दाखेरि शनि यो ठाउँमा उच्च हुन्छ, त्यो भएको कारणले गर्दा उच्च हुने स्थान त्यति अशुभ मानिँदैन। सूर्यका दृष्टिले चाहिँ यो नीच रहन्छ, सूर्यका दृष्टिले चाहिँ लाभप्रद रहँदैन भने शनिका दृष्टिबाट यो लाभप्रद रहन्छ। शनि आफ्नै घरमा बसेर देखेको कारणले गर्दाखेरि अब यो धातुजन्य वस्तुहरूबाट लाभ रहन्छ, त्यसको व्यवसाय पनि अर्थका लागि धनको क्षेत्रबाट उन्नत रहन्छ भन्न हामीले यसरी फलादेश गर्न सक्छौँ। र यी विभिन्न हामीले चक्रहरू बनाउँदै फलादेशका आधारहरू सूत्रहरू निर्धारण गर्न सक्छौँ। र यो चाहिँ आज हामीले दृष्टिसँग सम्बन्धित विषयवस्तु को बारेमा चर्चा गऱ्यौँ र आगामी प्रस्तुति हामी नियमित रूपमा अगाडि गर्ने नै छौँ। अन्य कुराहरूको बारे पनि हाम्रो चर्चा रहनेछ।
विशेष गरी ग्रह मित्रको बारेमा, यसका साथसाथै अन्य ग्रहहरूको, प्रत्येक ग्रहहरूको स्वभाव, प्रकृति र सम्पूर्ण ग्रहहरूको एकैचोटि हामीले राखेर के कसरी विश्लेषण गरिन्छ भन्ने बारेमा पनि आगामी प्रस्तुति रहने नै छन्। यो प्रस्तुतिबाट भने म नारायण प्रसाद निरौला पनि बिदा हुन चाहन्छु। तपाईँलाई प्रस्तुति कस्तो लाग्दैछ कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। यही निवेदन गर्दै आजको प्रस्तुतिबाट बिदा चाहन्छु। नमस्कार। भवतु मङ्गलम् जयतु सर्वदा सर्वमङ्गलम् भवतु सर्वदा सर्वमङ्गलम्। ज्योतिषाचार्य ज्योतिषाचार्य